कति प्यारा एउटा फोटो लिनु पाक्नु लाउनु त यतिकै खिच्नु त नानी यति खिचेर यहाँनिर ल अहिले मलाई चिन्यो तिमीले पुच्छाला लाग्दैन हो मलाई चिन्यो च्यानेलले मैले यता ल कफी दिनु बानी बसिसकेछु कफी हेर्नु यहाँ कफी दिनु मेरो बाबु कफी दिने मेरो त फेस मसाज यिनीहरू म त क्रिम सिरुम लाउँदैन यिनीहरूले चाट्छ भनेर क्रिम लाउँदिनँ यिनीहरूलाई इफेक्ट हुन्छ भनेर क्रिमै लाउँदिनँ त्यही भएर